हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल टेक्निकल बाबाजी। आज हामी हजुरलाई च्यानल आर्ट कसरी क्रिएट गर्न सकिन्छ प्रोफेसनल तरिकाले आज देखाउनेछौँ। थम्बनेलमा हजुरले हेरिसक्नु भएको छ, सेम टु सेम त्यस्तै खालको च्यानल आर्ट हामीले आफ्नो च्यानलमा क्रिएट गरेर राखेर देखाउनेछौँ। हजुरले नर्मल खालको च्यानल आर्ट ब्याकग्राउन्डमा सिम्पल ब्याकग्राउन्ड हालेर ब्याकग्राउन्डमा पिक्चर हालेर माथिबाट नाम राखेर सिम्पल च्यानल आर्ट पनि बनाउन सक्नुहुन्छ। मैले जस्तो देखाएको थम्बनेलमा छ सेम टु सेम त्यस्तै कसरी बनाउन सक्नुहुन्छ हजुरलाई मैले क्रिएट गरेर देखाउने छु। र यी क्रिएट गर्नको लागि हजुरले केही कुराहरू गुगलबाट फोटोहरू पनि डाउनलोड गर्नुपर्ने हुन्छ र जे कुराको फोटोहरू डाउनलोड गर्नु मैले यहाँ डाउनलोड गरेर राखेको छ सबै कुराहरू हजुरले म लिङ्कमा राखिदिनेछु। त्यहाँ लिङ्कबाट हजुरले फोटो अथवा कुनै टेक्स्टहरूको एडिट गरेको भिडियोहरू सब छ, मैले त्यहाँनिर लिङ्कमा राखिदिनेछु। त्यहाँबाट क्लिक गरेर हजुरले फोटोहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अब ढिला नगरी सुरु गर्नेछौँ। टेक्स्टलाई एडिट कसरी गरिन्छ र सेभ कसरी गरिन्छ अब गरेर देखाइदिनेछु हजुरलाई। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ ल्यापटप स्क्रिनमा आइसकेपछि हामी आफ्नो च्यानलमा जानेछौँ। युट्युबमा गइसकेपछि आफ्नो माई च्यानलमा क्लिक गर्नु होला। माई च्यानल क्लिक गरिसकेपछि यहाँ कस्टमाइज च्यानल भनेर लेखेको छ, यहाँ क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ मैले माउसले होभर गरिरहेको छ, एउटा पेन्सिलको चिन्ह रहेको छ, त्यसमाथि क्लिक गर्नु होला। र यहाँ दोस्रो नम्बरमा एडिट च्यानल आर्ट भनेर लेखेको छ, क्लिक गरिदिनु होला त्यसमाथि। र यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर हजुरले फोटो अपलोड गर्नुपर्ने हुन्छ। जुन फोटोको साइज यहाँनिर तल लेखिएको छ 2560 × 1440 भनेर लेखेको छ। 2560 × 1440 बाई साइज रहेको छ र टोटल एमबी 6 MB रहेको छ। र यसलाई हामी फोटोसपको द्वारा एउटा कुनै फोटो क्रिएट गर्नेछौँ। मैले फोटोहरू गुगलद्वारा टेक्निकल सम्बन्धी ब्यानरहरू सबै डाउनलोड गरिसकेको छ र ती सबैलाई एक ठाउँमा एट्याच गरेर एउटा लोगो एउटा ब्यानर च्यानल आर्ट क्रिएट गर्नेछौँ। फोटोसप हजुरले जुनसुकै फोटोसप ओपन गरेर युज गरेर हुन्छ। यो मैले नर्मली एडोबी फोटोसप रहेको छ। एउटा हामीले यहाँनिर नयाँ पेज ओपन गर्नुपर्ने हुन्छ। नयाँ पेजको साइज हजुरले मेन्टेन गर्नुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ 2560 बाई 1440 लेखेको छ। त्यही अनुसार हजुरले यहाँ पनि साइज मिलाउनु पर्ने हुन्छ। यहाँ चौडाइमा 2560 बाई 1440 मिलाउनु पर्ने हुन्छ। पिक्सल राख्नु होला यतापट्टि चाहिँ, यहाँ रिजोल्युसन 300 राख्नु होला। र यहाँनिर ओके क्लिक गरिदिनु होला। र ओके क्लिक गरिसकेपछि हजुरले जुन जे कुरा डाउनलोड गर्नुभएको छ त्यसलाई मैले यहाँ ड्रप गर्नेछु। मैले फोटो जुन युट्युबबाट गुगलबाट डाउनलोड गरेको थिएँ त्यो फोटोलाई मैले यहाँनिर ड्रप गर्नेछु। यो इमेज रहेको छ, यो इमेजलाई मैले यहाँनिर ड्रप गर्नेछु यहाँभित्र मुभ गरेर। र त्यसपछि यसको साइज मेन्टेन गर्नेछु, फुल स्क्रिनमा राखिदिनेछु यसलाई पहिला। फुल स्क्रिनमा राखिसकेपछि यसलाई इन्टर क्लिक गरिदिनेछु र यसलाई सुरुमा सेभ गर्नेछु। यसलाई जेपीजी फाइलमा सेभ गर्नुपर्ने हुन्छ। र यसको नाम मैले ई भनेर नाम राखिदिएँ। ल यसलाई डेस्कटपमा सेभ गरिदिएँ। डेस्कटपमा सेभ भइसकेको छ। डेस्कटपमा सेभ गरिसकेपछि यहाँनिर आउनु होला आफ्नो च्यानलमा र यहाँनिर एउटा फोटो सिलेक्ट गर्नु होला। अहिले जुन सेभ गर्नुभएको छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला। र ई भनेर लेखेको जुन फाइल थियो मैले ई सिलेक्ट गरेँ र यहाँनिर अपलोड गरिदिनेछु। र यहाँनिर अपलोड गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा यस्तो खालको स्क्रिन आउनेछ र टिभीमा यस्तो खालको र मोबाइलमा यस्तो खालको आउनेछ। र यति गरेपछि यो फाइललाई सेभ गर्नुभयो होला। सेभ गरिसकेपछि तपाईले एउटा मोबाइलले सानो एउटा फोटो क्लिक गर्नु होला। मैले माउसले होभर गरिराखेको छ त्यो ठाउँको कुना कुनाको फोटोहरू, यहाँ साइडमा कुना कुनाको फोटोहरू देखिने गरी यहाँ क्लिक गर्नु होला मोबाइलमा। त्यही अनुसारले अर्को फोटो पनि त्यसमै एडिट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर एउटा कुनै मोबाइलमा सेभ गरेर राख्नु होला यति फोटोहरू चाहिँ।
र त्यसपछि आफ्नो यो फोटोसपमा जानु होला। फेरि फोटोसपमा क्लिक गरेर हजुरले अघि यो जुन फोटो राख्नु भएको छ त्यो अनुसार साइज मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो ठ्याक्कै युट्युबमा ब्यालेन्स गरेर बस्नको लागि, मतलब साइज मेन्टेन गरेर बसाउनको लागि फेरि यही फोटोलाई यहाँ ड्रप गर्नु होला। यही फोटोलाई यहाँ माथि ड्रप गरिदिनु होला। यहाँ माथि ड्रप गरेपछि यसको साइज मिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हजुरले जुन मोबाइलमा फोटो क्लिक गर्नु भएको थियो त्यो फोटोलाई कुना कुनामा हेर्नु होला, कुन कुनाको कति भाग माथि ओगटिएको छ त्यो हेरेर ब्यालेन्स गर्नु होला फोटोलाई। यो साइज मेन्टेन गरिसकेपछि यहाँनिर अब हामीले अरू फोटोहरू पनि यहाँ मिलाउने छौँ। सुरुमा यहाँ नाम लेखिदिनेछौँ। साइजलाई मेन्टेन गरेर राख्नु होला र यसको कलर पनि म चेन्ज गरिदिनेछु। र त्यसपछि यहाँ कुनै एउटा टेक्स्ट पेस्ट गरिदिनेछु। म यो टेक्स्ट पहिले लेखिसकेको छ। यो टेक्स्टलाई मैले कपी गरेर यहाँनिर आएर पेस्ट गरिदिनेछु। कलर पनि मिलाउनु होला, साइज पनि मेन्टेन गर्नुपर्ने हुन्छ। तलको टेक्स्ट मेन्टेन गरिसकेको छ। अब मैले यहाँ साइडमा आफ्नो कन्ट्रीको लोगो हाल्नेछु। यसलाई पनि मुभ गरेर यहाँ राख्नेछु र यसको साइज मेन्टेन गर्नेछु। र त्यसपछि यहाँनिर मैले एउटा सब्सक्राइबर र बेल आइकनको बटन हाल्नेछु। यो दुईटा भागलाई म क्रप गरेर यहाँ लगाउनेछु तलतिर। म्याजिक टुलको माध्यमबाट यसलाई क्रप गर्नेछु। र यो भागलाई पनि मुभ गरिदिनेछु। र बेल आइकनलाई पनि क्रप गर्नेछु। र यसलाई पनि बेल आइकन तल मुभ गरिदिनेछु। त्यसपछि सब्सक्राइबर बटनलाई म यहाँ तल्लो भागमा ल्याएर राख्नेछु। साइज मेन्टेन गरिदिनु होला। र यति गरिसकेपछि यहाँनिर अब हामीले आफ्नो च्यानलको नाम लेख्नेछौँ।
यहाँनिर च्यानलको नाम राखिदिसकेपछि यो च्यानललाई अलिकति बोल्ड पार्नेछौँ, साइजहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यहाँनिर टेक्निकल बायोलोजी लेखिएको नामलाई हामीले कलर चेन्ज गर्नेछौँ। र त्यसपछि यसको साइडमा हल्का ब्लेडिङ गरिदिनेछौँ। व्हाइट कलरको ब्लेडिङ गरिदिनेछौँ। त्यसपछि हल्का हल्का स्याडो पनि दिनेछौँ। यहाँबाट एक एक टुल्सलाई युज गरेर हेर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर टेक्निकल बायोलोजीको छेउमा मैले आफ्नो च्यानलको लोगो हालिदिनेछु। देख्न सक्नुहुन्छ लगभग पुरै कम्प्लिट नै भइसकेको छ। अब हामी यसलाई सेभ गर्नेछौँ। जेपीजी फाइलमा सेभ गर्नेछौँ र यसको नाम पनि दिनेछौँ। सिम्पली वाइवाई मैले लेखिदिएँ। यहाँनिर आइसक्यो कस्टमाइज च्यानल भनेर क्लिक गरिदिनु होला। त्यसपछि फेरि यहाँ पेन्सिलको अप्सनमा क्लिक गरिदिनु। त्यसपछि च्यानल आर्ट, च्यानल आर्ट क्लिक गरिसकेपछि तपाईले यहाँनिर फेरि फोटो अपलोड गर्नुपर्ने हुन्छ। मैले अघि नै वाइवाई भनेर नाम राखेको थिएँ, योलाई ओपन गर्नेछु मैले। र यहाँ देख्न सक्नुहुन्छ यो डेस्कटपमा ठ्याक्कै एट्याच भएको छ। टेक्निकल बायोलोजी भनेर सानो अक्षरमा पनि लेखिरहेको छ। र इनकेस टिभीमा हेर्ने भए यस्तो खालको इन्टरफेस देखिन्छ र मोबाइलमा हेर्ने भए यस्तो खालको इन्टरफेस देखिन्छ। यो सिम्पली आफ्नो इन्टरफेस अब एट्र्याक्टिभ देखिनेछ। मैले यहाँनिर जे कुरा एडिट गरेको छ र के भिडियोमा मैले फोटोहरू डाउनलोड जे कुराको फोटोहरू मैले डाउनलोड गरेको छ, सिम्पली मैले हजुरले सबैको लिङ्क म हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुनेछ र डाइरेक्ट सेलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै एट्याच भइसकेको छ। टेक्निकल बायोलोजी भनेर लेखेर आइसकेको छ। र यसरी हजुरले आफ्नो च्यानल आर्ट क्रिएट गर्न सक्नुहुन्छ प्रोफेसनल तरिकाले। र हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो लाइक र सब्स्क्राइब गरिदिनु होला। हस् त आजको लागि यति नै, धन्यवाद।